राति 12 बजे पनि तपाईँको रको एजेन्टलाई यसले भेट गरेकै हुन्। सामाजिक सञ्जालमा त कालो झण्डाको सबै स्टाटसहरू देखियो। 4-4 घन्टा जस्ता पाताको माथि बस्दाखेरि त्यहाँबाट बगाएर लाने हेलिकप्टर पठाउन नसक्ने जिम्मेवारी तपाईँले मैले लिदिनुपर्ने कि प्रधानमन्त्रीले लिने त्यो जिम्मेवारी? राजीनामा दिनुपर्छ भने 1 इन्ची नसोचिकन हामीले ल्याएको र भेल हामीले ल्याएको बाढी भनेर भन्नुहुन्छ। मैले त के सोचेको थिएँ भने यिनीको नैतिकता फर्के भने अमेरिकाबाट राजीनामा दिन मानेनन्, प्रधानमन्त्रीको सम्मान पाउनु पर्ने होला, एयरपोर्टबाटै राजीनामा दिन्छन् कि भन्ने सोचेको थिएँ, त्यो पनि दिएन। गृहमन्त्रीको अभिव्यक्ति हेर्नु न भने हामीले 4 जनालाई बग्नबाट बचाउन सकेन यस्तै के भनेको छ? त्यतिखेरसम्म 3 जनाको उद्धार भइसकेको थियो। त्यो गृहमन्त्रीले तपाईँको पदमा बसिराख्ने नैतिकताले दिन्छ उनलाई? मन्त्रीको लागि मन्त्री खाना आएका हुन्, प्रधानमन्त्रीको लागि प्रधानमन्त्री खाना आएका हुन्, गर्नु केही छैन। अमेरिकाबाट डायलग दिएर आउँछन्, यहाँ आउन पाएको छैन, रवि लामिछाने विरुद्ध तपाईँको कटाक्ष हुन्छ, प्रचण्ड विरुद्ध कटाक्ष हुन्छ, जनता प्रतिको उत्तरदायित्व खोइ त? अपराधीलाई सजाय भन्ने सुन्नलाई पनि तपाईँले अहिले हामीले आइतबार कुर्नुपर्छ, आइतबार मात्र सुन्न पाइन्छ त्यसो भए? भन्न खोजे के भने आशा त हामीले नेपाली जनताबाट गर्नुपर्ने रहेछ नि त, नेताबाट त रहेनछ नि। म एयरलाइन्स फिल्डको मान्छे हो, मलाई सोध्नुहोस् न, भिजिबिलिटी जति धेरै यो खालको विपद पर्छ नि, त्यति धेरै भ्रष्टाचार गर्न पाइन्छ भने यिनीहरू रमाउँछन्। प्रचण्डले लडेर लिएर आएको व्यवस्थामा प्रचण्डको दुर्गति हेर्नु न एकचोटि। जबसम्म यी काङ्ग्रेस एमालेका यी देशद्रोहीहरू हालिम हालिम हुन्छन्, यहाँ राजालाई पनि यिनीहरूले टिक्न दिएनन्, यहाँ प्रचण्डलाई त गरिखानै दिएनन्। बल्ल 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 18 महिने कार्यकालमा राम्रो गर्न खोजेको थिए, त्यसले खाना खाने समयमा यिनीहरू रातारात सत्ता परिवर्तन गरे, किनकि आफै जेल जाने थिए यिनीहरू। यिनीहरूलाई नफालेसम्म, विस्थापित नगराएसम्म र यिनीहरूले यो 34 वर्ष दौरान जुन लुटतन्त्र मचाएका छन् नि, त्यस मार्फत यिनीहरू आलिसान जिन्दगी जिएका छन् नि, अरबौँ खरबपति भएको छ नि, यिनीहरूको सम्पत्ति राष्ट्रियकरण गरेर यिनीहरूलाई तपाईँको गोल घरमा राखेर त्यहाँ चिडियाखाना खोलेर अनि त्यसबाट त्यो चिडियाखानामा जनतालाई टिकट काटेर हेर्न पठाउने, यो अपराधीले यो गर्यो, यो अपराधीले यो गरे भनेर लेख्ने सोकेस राखेर एउटा भारतीय प्रधानमन्त्रीसँग भेट्नलाई यति धेरै हारगुहार गरेर अमेरिका पुगेर आएका छन्, यहाँ भेट दिएको छैन, उपलब्धि के भयो त नेपालको? के सम्बोधन गरेर आए? के उपलब्धि भयो त? यही प्रधानमन्त्री होइनन्? हिजो होली वाइन खान आउँदाखेरि 3-3 दिन बिदा बसेर होली वाइनको लागि सोल्टिएर तपाईँको हायत होटल धाएको एउटा तितो सत्य भन्नुपर्छ। केपी ओली प्रधानमन्त्री भएपछिको घटनाहरू सम्झिनुहोस् त एकचोटि, के घट्यो नेपालमा? प्लेन दुर्घटनामा बसहरू खसे त्रिचुलीमा, कुमारी तपाईँको लडिन, अनिष्टको सङ्केत भनियो, यत्रो ठुलो क्षति भयो वर्षा मार्फत, 200 जना हारारीमा नेपाली जनताहरू हताहत भए, कति दर्जनौ घटना घटे, कुनै घटना सन्तुष्ट छ? किन भयो होला त? दैवीय शक्तिले बनेको देश हो नि त। प्रधानमन्त्री केपी ओली त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल ल्यान्ड गरिसकेपछि उनलाई स्वागत गर्न गएका ती मन्त्रीहरू पीडितहरूलाई राहत बाँड्न गएको देख्नु, अनि दलाली गर्न गएको होइन नि त्यहाँ? त्यहाँ तपाईँको देश रोइरहेको छ, जनता खान नपाएर मरिरहेका छन्, लत्ता कपडा केही छैन, सयौंको संख्यामा हताहत भएको छन्, अरबौंको जनधनको क्षति भएको छ, त्यहाँ तिनीहरू हाँसी मजाक गरेर स्वागत गर्छन्? झन्डा झुकाउनु पर्दैन? अब फेरि अर्को ऋण थपिने होला नि त नेपालमा, अरबौंको ऋण, यिनीहरूले त बाटो बनाइदिएका छैन, खोजिदिएका छैन, आय स्रोतको कुनै एउटा अर्को प्रावधानहरू त पक्कै पनि छैन, लुट्ने त यही नेपाली जनतालाई होला। अनि योभन्दा धेरै ठुलो विनाशकारी भूकम्प आउँदाखेरि पनि त यिनी नै थिए होइन प्रधानमन्त्री, यही नेताहरू थिए होइन मन्त्रीहरू? राहतको नाममा ब्रह्मलुट यिनीहरूले नै गरेका होइन? प्रधानमन्त्री तपाईँको एयरपोर्ट आइसकेपछि जुन स्वागत गर्न गएछ त्यो जम्बो टोली मन्त्रीमण्डलहरू, त्यहाँ हेर्नुहोस् त हात मिलाएका हाँसेको छन् प्रधानमन्त्री। कसैले अपराधीलाई त यहाँ कहाँ सजाय हुन्छ त यो व्यवस्थामा? त्यसो भए गिरिबन्धुको अपराधीलाई सजाय हुनु पर्यो, भुटानी शरणार्थीको अपराधीलाई सजाय हुन्छ त? आफ्नै मन्त्रीमण्डलमा तपाईँको आरोपित 5-6 जना 7 जना अपराधीहरू छन् यो देशमा, उनले साथ लिन पनि चाहेनन्, किनभने कुलमान हटाएर अर्को अपराधीलाई राख्न चाहन्छ, तस्कर माफियाको आज अरबौँ रुपियाँ मिना गराउन चाहन्छ। अहिलेसम्म किन सम्भव भएन कुलमान हटाउन? देख्यौँ त्यही त हो नि, जनताले विरोध गरे, तपाईँ हामीले बोल्यौँ, आवाज उठायौँ, त्यसै कारण अहिले धेरै ठुलो विद्रोह हुने सम्भावना देखे, त्यसको कारण पछाडि सरेका हुन्। नभए त दुर्गा समात्नेले रवि पनि समात्न गएको थियो होइन? रविले शक्ति प्रदर्शन गरे, आफ्ना कार्यकर्तालाई तुरुन्तै बोलाए, हजारौँ कार्यकर्ताहरू आएर प्रतिवाद गर्ने एउटा प्रतिबद्धता जाहेर गरे, ओहो देश जुरको उठ्छ भन्ने डरले रविलाई रविबाट ब्याग सर्यो नि त। बालनसम्म त्यही डर हो, कुर्मानसम्म त्यही नत्र बालन रविहरूलाई समाति सक्थ्यो अहिलेसम्म, यसले कसैलाई बाँकी राख्दैन यो व्यवस्थाले। अवस्थाको प्रमुख कारक नै व्यवस्था हो भने देशमा गणतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै सबैभन्दा ठुलो भ्रष्टाचार हो, जसलाई स्थापित गराउनलाई 600 अरब खर्च भएको छ। आफूलाई बचाउनको लागि बनेको सरकार, प्रधानमन्त्री र परराष्ट्र मन्त्रीले देशलाई निकास दिन्छन्, अर्थमन्त्री तपाईँको बालवाटार जग्गा प्रकरणको आरोप छ, उसले न्याय दिन सक्छ? ऊर्जा मन्त्री हेर्नुहोस्, श्रम मन्त्रीहरू हेर्नुहोस्, स्वास्थ्य मन्त्रीहरू हेर्नुहोस्, रविजी यो अवस्था होइन, व्यवस्था परिवर्तनको बाटोमा आउनुहोस्, तपाईँ साँच्चै नै देशभक्त भयो भने मैले भनेका तपाईँलाई चुनौती दिएका त्यो दिनहरू याद राख्नुहोस्, सम्झिनुहोस् एकचोटि। 4 घन्टाको हाम्रो मिटिङमा मैले तपाईँलाई भनेको थिएँ, जे भनेको थिएँ आखिर त्यसैको शिकार तपाईँ बन्दै जानुभएको छ। अमेरिकामा दिन मानेनन् होला, एयरपोर्टबाटै राजीनामा दिनुपर्थ्यो, यिनीसँग नैतिकता थियो भने, अनि आफ्ना सारा तपाईँको दिन सकाएर आएपछि अनि आएर अब तदारुकता देखाउने रे, यो गर्ने रे, ऊ गर्ने रे,
उनी उही हुँदा पनि यथाधारकता देखाउन सक्छ, उनी नै आउनुपर्छ भन्ने छैन। अब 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 देश र जनताको पक्षमा यो विपदको घडीमा कहाँ कहाँ के काम गर्न सक्छ नि त हेरौँ न त। 2 अरबभन्दा बढी त तपाईँको ऊर्जा क्षेत्रमा क्षति भएको छ, 2 अरबभन्दा बढी तपाईँलाई यो व्यवस्थाले अपराधी नै बनाउँछ। ढुक्क हुनुहोस्, तपाईँ अपराधी नै बने भने मात्रै मन्त्री प्रधानमन्त्री हुन पाउनुहुन्छ, नभए तपाईँको बाटो भनेको जेल। यो दुश्मनी नै साधेको हो, पूर्वाग्रही नै साधेको हो। जस्तो दुर्गा प्रसाईको कुरा गर्दै गर्दाखेरि चाहिँ व्यक्तिगत रूपमा दुर्गा प्रसाईलाई कसरी चिन्नुहुन्छ यहाँले? आज मैले यो सोधेँ तपाईँलाई। उनी र उनको परिवार समाजसेवीहरू हुन्, तर दुर्गाजीले एउटा के बुझ्नुपर्छ भने उनले एउटा परिवार चलाउँदै छैनन्, देशको लागि हिँडेको मान्छेले अरूको सहयोगदा साथीहरूको कुरा सुन्न सक्नुपर्छ, राम्रा सुझाव सल्लाह लिन सक्नुपर्छ। संवादको लागि हाम्रो साथमा हुनुहुन्छ मनोज सापकोटा सर, स्वागत छ, नमस्कार। धेरै धेरै धन्यवाद। देशमा बाढी पहिरोले एक किसिमको छटपटीको माहौल सिर्जना गर्यो। प्रधानमन्त्री त्यति बेला अमेरिकामा हुनुहुन्थ्यो, नेपाल आएपछि उहाँले भन्नुभयो अब क्षतिपूर्ति राहत पुनर्निर्माणका कामहरूबाट हामी अगाडि बढ्छौँ, जनतालाई राहत प्रदान गर्छौँ भन्नुभएको छ। प्रधानमन्त्री ज्यू यहाँ नहुँदैमा या यहाँ हुँदैमा जनतालाई क्षति कम हुने हो र भनेर काङ्ग्रेसका एक नेताको चर्काचर्की बहस पनि देखियो। एकतर्फ हामीले नखुको दृश्य देख्यौँ जहाँ 4-4 घन्टासम्म एउटा घरको छतमाथि बसेर उद्धारको माग गर्दै चिच्याइरहेका ती जनताको आवाज न सिंहदरबारले सुन्यो न आर्मीले सुन्यो, त्यहाँ एउटा सामान्य व्यक्तिले गरेर उद्धार गर्नु पऱ्यो। यो यावत विषयमा रहेर हामी कुराकानी गर्नेछौँ। कसरी हेर्नु भएको छ यो पछिल्लो देशको परिदृश्यहरूलाई? अमेरिकामा अगाएर आउनुभयो अनि नेपालमा आफ्ना उही पुरानै उखान टोके सवाल जवाफमा उहाँ सीमित हुनुभयो। भनेको प्रधानमन्त्रीज्यू नेपाल आइसके पछाडि अब के जिम्मेवार अभिव्यक्तिहरू होइनन्? नेपालमा परेको यो दुःखद घडीमा यो विपदमा उहाँ जिम्मेवार प्रधानमन्त्रीको रूपमा आफूलाई उभ्याउन असफल हुनुभयो। प्रधानमन्त्री नेपालमा भएको भए चाहिँ यो जुन किसिमका दुर्घटना प्राकृतिक प्रकोपहरू भए यो कम हुने हो र सर? कम हुने र बढी हुने होइन, त्यसो भए अमेरिकै बस्ने उहीँबाट नेपाल चलाउने नि त होइन र? के को लागि तपाईँ प्रधानमन्त्री बने त? घुम्नलाई, टन्डेली मार्नलाई? देशमा जनतालाई सुशासन पर्दा, देशमा यस्तो तपाईँको सङ्कट घडी आएपछि प्रधानमन्त्रीको आफ्ना अभिव्यक्ति पनि सकिसकेको थियो, बेलकै टिकट काटेर चलिदिएको हुन्थ्यो, घरको पैसा त जान्थेन, नेपाल सरकारकै बिल जान्थ्यो होला, तर गैर जिम्मेवार अभिव्यक्ति नेपाली जनताले पचाउँदैनन्। अझ तपाईँलाई म ध्यानाकर्षण गराउँछु, प्रधानमन्त्री केपी ओली त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल ल्यान्ड गरिसकेपछि उनलाई स्वागत गर्न गएका ती मन्त्रीहरू त्यो पीडितहरूलाई राहत बाँड्न गएको देख्नुभयो? अनि दलाली गर्न गएको होइन नि त्यहाँ, स्वागतको लागि जानुभएको उहाँहरू, त्यो दलाली गर्न गएको प्रधानमन्त्रीज्यूसँग दलाली गर्न। त्यहाँ तपाईँको देश रोइरहेको छ, जनता खान नपाएर मरिरहेका छन्, लत्ता कपडा केही छैन, सयौँको सङ्ख्यामा हतात भएको छन्, अरबौँको जनधनको क्षति भएको छ, त्यहाँ तिनीहरू हाँसी मजाक गरेर स्वागत गर्छन्? झन्डा झुकाउनु पर्दैन, झन्डा झुकाउनु पर्थ्यो पर्दैन, देशमा त धेरै ठुलो आपत विनाश आइपुगेको हो नि त। अब फेरि अर्को ऋण थपिने होला नि त नेपालमा, अरबौँको ऋण, यिनीहरूले त बाटो बनाइदिएका छैनन्, खोजिदिएका छैनन्, आय स्रोतको कुनै एउटा अर्को प्रावधानहरू त पक्कै पनि छैनन्, लुट्ने त यही नेपाली जनतालाई होला। अनि योभन्दा धेरै ठुलो विनाशकारी भूकम्प आउँदाखेरि पनि त यिनी नै थिए होइन प्रधानमन्त्री, यही नेताहरू थिए होइन मन्त्रीहरू, राहतको नाममा ब्रह्मलुट यिनीहरूले नै गरेका होइनन्, आज पनि पुनर्निर्माणका संरचनाहरू बनिसकेका छैनन्। अनि त्यतिखेर पनि त यिनीहरूले यही खालको खोक्रो भाषण गरेका थिए नि त, के होइन? अनि के कुरा गर्नुभएको भनेको जिम्मेवार प्रधानमन्त्रीले यस्ता खालको अभिव्यक्तिहरू दिन्छन्? तपाईँ भन्नुहुन्छ कि अनि स्वागतमा त्यो हाँसोहरू त्यो के हो? त्यो काठमाडौँ उपत्यकामा 50 जनाभन्दा बढी हताहत भएका छन्, मरेका छन्, यहाँ सुविधा दिन नसक्ने, यहाँ तपाईँको जीव ज्यानको सुरक्षा ग्यारेन्टी गर्न नसक्ने, 4-4 घन्टा जस्ता पाताको माथि बस्दाखेरि तपाईँको त्यहाँबाट बगाएर लाने हेलिकप्टर पठाउन नसक्ने जिम्मेवारी तपाईँले मैले लिइदिनुपर्ने कि प्रधानमन्त्रीले लिने त्यो जिम्मेवारी?
आज गृहमन्त्रीसँग स्पष्टीकरण सोधिएको छ, काङ्ग्रेसले सोधेको छ, सब नाटक हो यो, नाटक मात्रै हो यो। राजीनामा दिनुपर्छ भने एक इन्ची नसोचिकन, किन्तु परन्तु नसोचिकन, यिनीहरूसँग नैतिकता छ, यिनीहरूसँग मानवीयता छ, यिनीहरू वास्तवमै राजनीति मार्फत तपाईँको प्रधानमन्त्री मन्त्री भएको हुनु भने एक मिनट नसोची राजीनामा दिनुपर्छ। उहाँहरू भन्नुहुन्छ होला के को लागि राजीनामा दिने, हामीले ल्याएको हो र भेल, हामीले ल्याएको र बाढी भनेर भन्नुहुन्छ उहाँहरूले पक्कै पनि। कसले राजीनामा दिने त, जनताले? जनताले त पटक पटक राजीनामा दिनु पर्छ। तपाईँ एकजना मन्त्री राहत बाँड्न गएको, खाना खुवाउनु गएको देख्नु भएको छ? सांसदहरू देख्नु भएको छ? यिनका पार्टीका कार्यकर्ताहरू कहीँ कतै गएको आजको दिनसम्म, अहिलेसम्म? अहिलेसम्म सुन्नुहोस्, एउटा दृश्य देखिएको कार्यवाहक प्रधानमन्त्रीले जुन व्यक्तिले हिजो नक्कुखोलामा केही व्यक्तिहरूलाई बचाएका थिए उनीहरूलाई बोलाएर कार्यालयमा मन्त्री क्वार्टरमा उहाँले एक किसिमको सम्मान गर्नुभयो, त्यही देखियो हामीले अहिलेसम्म। त्यो सम्मान गरियो, त्यहाँ त गृहमन्त्रीले तपाईँको हेलिकप्टर पठाउन सक्नु पर्थ्यो नि। तपाईँहरू वीर सपुतहरू त आखिर आशा त हामीले नेपाली जनताबाट गर्नुपर्ने रहेछ नि त, नेताबाट त रहेनछ नि त। भिजिबिलिटी कमजोर भयो त्यस कारण हेलिकप्टर पठाउन सकिएन भनेर, म एयरलाइन्स फिल्डको मान्छे हो, मलाई सोध्नुहोस् न, भिजिबिलिटी कम थियो कि बेसी थियो? उस्तै भिजिबिलिटी थियो। त्यो मान्छे बगाइसकेपछि तपाईँको हेलिकप्टर गएको छ, त्यो दिनभरिको भिजिबिलिटी बराबर हो। पहिला जान किन सक्यो हेलिकप्टरलाई? त्यो भिजिबिलिटीले रोक्दैन, त्यहाँ कुनै तारबारहरू थिएनन् खोलाको बिचमा भएको हुनाले, त्यस्ता अप्ठ्यारोहरू केही पनि थिएनन्। भनेको लापरवाही पनि हो यो सर, गृहमन्त्रीको अभिव्यक्ति हेर्नु न भने, हामीले चारजनालाई बग्नबाट बचाउन सकेन यस्तै के भनेका छन् होइन? त्यतिखेरसम्म तिनजनाको उद्धार भइसकेको थियो, अनि त्यो गृहमन्त्रीले तपाईँको पदमा बसिराख्ने नैतिकताले दिन्छ उनलाई? त यिनीहरू काम गर्न आएको भए पो काम गर्न सकिनँ अनि राजीनामा दिउँ भन्छन् त, लुट्न आएका हुन्। मन्त्रीको लागि मन्त्री खान आएका हुन्, प्रधानमन्त्रीको लागि प्रधानमन्त्री खान आएका हुन्, गर्नु केही छैन, मौजमस्ती बाहेक केही छैन। यत्र ठुलो विपद छ, अमेरिकाबाट डाइलग दिइरहेको हुन्छन् यहाँ आउन पाएको छैन, रवि लामी छाने विरुद्ध तपाईँको कटाक्ष हुन्छ, प्रचण्ड विरुद्ध कटाक्ष हुन्छ, जनताप्रतिको उत्तरदायित्व खोइ त त्यहाँ हाँसी हाँसी तपाईँको त्यो प्रधानमन्त्री तपाईँको एयरपोर्ट आइसकेपछि जुन स्वागत गर्न गएछ त्यहाँ जम्बो टोली मन्त्रीमण्डलहरू नेता कार्यकर्ताहरू त्यहाँ हेर्नुहोस् त, हात मिलाएको मसक्क हाँसेको छन् प्रधानमन्त्री, अर्को नेता मन्त्रीहरू त्यो उनीहरू हाँसेका छन्। एकतर्फ यो विपदको कुरा छ, अर्कोतर्फ देशको राजनीतिमा छुट्टै किसिमको तरङ्ग छ। यति बेला जनताको आवाज उठाइरहेका दुर्गा प्रसाईलाई कठघराभित्र राखिएको छ, सडकमा केही व्यक्तिहरू आन्दोलित पनि छन्। अर्कोतर्फ रवि लामी छानेलाई केही दिन अगाडि नै पक्राउ पुरी जारी गरिएको थियो, अब प्रधानमन्त्री आइसके पछाडि एक्सन हुन्छ भनिएको छ, के हुन्छ अब, के हुन्छ जस्तो लाग्छ यहाँलाई? रवि लामी छानेसँग त सेटलमेन्ट हुन्छ, प्रधानमन्त्रीजीको सेटलमेन्ट हुन्छ, त्यो कन्फर्म राजनीतिक सेटलमेन्ट हुन्छ यिनीहरूको, त्यो पुरानै कुरा अनुसार नै भएको हुन्छ, किनकि नेपालको चौथो ठुलो शक्ति हो, जुन शक्तिहरूको आशीर्वाद यो अहिलेका प्रधानमन्त्री र ठुला दलहरूलाई छ, त्यही शक्तिसँग उनको पनि साँठगाँठ कन्फर्म छ, त्यस कारणले उनलाई कारवाही हुन्छ भन्ने चाहिँ मलाई विश्वास छैन। अब यो जुन मनाइकन नसमात्नु भन्ने निर्देशित भयो भन्ने कुन न्युज आएको थियो नि, यसको मतलब यहाँ सेटलमेन्ट हुनलाई के कुरामा अब रविले झुक्ने हो, के कुरामा सरकारले कम्प्रोमाइज गर्ने हो भन्ने कुरा हो। यहाँ तपाईँको अपराधीलाई सजाय भन्ने कुरो सुन्नलाई पनि तपाईँले अहिले हामीले आइतबार कुर्नुपर्छ, आइतबार मात्रै सुन्न पाइन्छ त्यसो भए, भन्न खोजेँ के भने अपराधीलाई, असली अपराधीलाई त यहाँ कहाँ सजाय हुन्छ त यो व्यवस्थामा भएको छ र, त्यसो भए गिरिबन्धुको अपराधीलाई सजाय हुनु पर्यो, हुन्छ त? भुटानी शरणार्थीको अपराधीलाई सजाय हुन्छ त? हुँदैन नि। आफ्नै मन्त्रीमण्डलमा तपाईँको आरोपित 5-6-7 अपराधीहरू छन् यो देशमा, आरोप लागेकाहरू त अपराधी भन्नु पऱ्यो नि त, अनि उनले न्याय दिन्छ यो देशमा? मलाई किञ्चित विश्वास छैन। र जो पीडित छन् त्यो पीडितहरू आज पनि अभियन्ता साथीहरू तपाईँ हामी उद्धारमा खट्यौँ, खोइ त सरकार पुलिस प्रशासन आफै गएर खटेका हुन्, यिनीहरूबाट हुँदैन, यिनीहरूलाई नफालेसम्म, विस्थापित नगराएसम्म, र यिनीहरूले यो 34 वर्ष दौरान जुन
लुटतन्त्र मचाएका छन् नि, त्यस मार्फत यिनीहरू आलिसान जिन्दगी जिएका छन् नि, अरबौँ खरबपति भएको छ नि, यिनीहरूको सम्पत्ति राष्ट्रियकरण गरेर यिनीहरूलाई तपाईँको गोल घरमा राखेर त्यहाँ चिडियाखाना खोलेर अनि त्यसमा त्यो चिडियाखानामा जनतालाई टिकट काटेर हेर्न पठाउने, यो अपराधीले यो गर्यो, यो अपराधीले यो गरे भनेर लेख्ने सोकेस राखेर, भनेको प्रधानमन्त्रीज्यूबाट अब सुशासनको सम्भव छैन मनोज सर त्यसो भए। मैले कसरी सम्भव छ, एउटा भारतीय प्रधानमन्त्रीसँग भेट्नलाई यति धेरै हारगुहार गरेर अमेरिका पुगेर आएका छन्, यहाँ भेट दिएको छैन, उपलब्धि के भयो त नेपालको, के सम्बोधन गरेर आए, के उपलब्धि भयो त, यही प्रधानमन्त्री होइनन्? हिजो होली वाइन खान आउँदाखेरि तिन तिन दिन बिदा बसेर होली वाइनको लागि सोल्टिएर तपाईँको हायत होटल धाएको यही प्रधानमन्त्री हो नि, यही प्रधानमन्त्री 10 दिन 12 दिन अमेरिका बसेर आए, उपलब्धि के भयो त जनताको भन्दा एउटा तितो सत्य भन्नुपर्छ। के हो त्यो भन्नुहोस्। केपी ओली प्रधानमन्त्री भएपछिको घटनाहरू सम्झिनुहोस् त एकचोटि, के घट्यो नेपालमा, प्लेन दुर्घटना भयो, बसहरू खसे त्रिचुलीमा, कुमारीबाट कुमारी तपाईँको लडिन, अनिष्टको सङ्केत भनियो, यत्रो ठुलो क्षति भयो वर्षा मार्फत, 200 हारारीमा नेपाली जनताहरू हताहत भए, कति दर्जनौ घटना घटे, कुनै घटना सन्तुष्ट छ, किन भयो होला त, यो त दैवीय शक्तिले बनेको देश हो नि त। भनेको आज प्रकृतिले पनि वर्तमान अवस्था, वर्तमान देशको अवस्थालाई साथ दिएन, प्रधानमन्त्रीलाई पनि साथ दिएनन्, उनले साथ लिन पनि चाहेनन्, किनभने उनी त फेरि कुलमान हटाएर अर्को अपराधीलाई राख्न चाहन्छन्, तस्कर माफियाको आज अरबौँ रुपियाँ मिना गराउन चाहन्छन्, अहिलेसम्म किन सम्भव भएन कुलमान हटाउन, देख्यौँ त्यही त हो नि, जनताले विरोध गरे, तपाईँ हामीले बोल्यौँ, आवाज उठायौँ, त्यसै कारण धेरै ठुलो विद्रोह हुने सम्भावना देखे, त्यसैको कारण पछाडि सरेका हुन्, नभए त दुर्गा समात्नेले रवि पनि समात्न गएको थियो होइन, रविले शक्ति प्रदर्शन गरे, आफ्ना कार्यकर्तालाई तुरुन्तै बोलाए, हजारौँ कार्यकर्ताहरू आएर प्रतिवाद गर्ने एउटा प्रतिबद्धता जाहेर गरे, ओहो देश जुरुको उठ्छ भन्ने डरले रविलाई रविबाट ब्याग सर्यो नि त, बालनसम्म त्यही डर हो, कुर्मानसम्म त्यही, नत्र बालन रविहरूलाई समाति सक्थ्यो अहिलेसम्म, यसले कसैलाई बाँकी राख्दैन यो व्यवस्थाले, भनेको यो व्यवस्था परिवर्तन नगरेसम्म यो देशको अवस्था किञ्चित परिवर्तन हुँदैन, यो देशको यो अवस्थाको प्रमुख कारक नै व्यवस्था हो भने, यो देशमा गणतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै सबैभन्दा ठुलो भ्रष्टाचार हो, जसलाई स्थापित गराउनलाई 600 अरब खर्च भएको छ, 600 अरब संविधान सभाको लागि 600 अरब भन्दा माथि 6 खरब रुपियाँ खर्च गरेर बनाएको संविधान हो यो, नेपालको सबैभन्दा ठुलो भ्रष्टाचारै यही संविधान हो, भनेको प्रचण्डले जे परिकल्पना गरेका थिए त्यो केही हुन पाएन, यो भ्रष्टाचारको संविधान भन्यो त्यसो भए तपाईँको अनुसार, होइन प्रचण्डले लडेर लिएर आएको व्यवस्थामा प्रचण्डको दुर्गति हेर्नु न एकचोटि, जबसम्म यी काङ्ग्रेस एमालेका एमालेका यी देशद्रोहीहरू हालिम हालिम हुन्छन् नि, यहाँ राजालाई पनि यिनीहरूले टिक्न दिएनन्, यहाँ प्रचण्डलाई त गरिखानै दिएनन्, बल्ल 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 18 महिने कार्यकालमा राम्रो गर्न खोजेको थिए, भूतले खाना खाने समयमा यिनीहरू रातारात सत्ता परिवर्तन गरे, किनकि आफै जेल जाने थिए यिनीहरू, अब आफूलाई बचाउनको लागि बनेको सरकार प्रधानमन्त्री र परराष्ट्र मन्त्रीले देशलाई निकास दिन्छन्, अर्थमन्त्री तपाईँको बालवाटार जग्गा प्रकरणको आरोप छ उसले न्याय दिन सक्छ, ऊर्जा मन्त्री हेर्नुहोस्, श्रम मन्त्रीहरू हेर्नुहोस्, स्वास्थ्य मन्त्रीहरू हेर्नुहोस्, आज सिङ्गो देशमा काङ्ग्रेस र एमालेको जुन सरकार छ यो सरकारप्रति विरोध भइरहेको छ, सुन्नमा आएको थियो कि प्रधानमन्त्री केपी शर्मा ओली नेपाल फर्किनु भए लगत्तै काङ्ग्रेसभित्रको छटपट्टि विस्फोट हुन्छ र सत्ता ढल्छ किसिमका केही बुद्धिजीवीहरूले एक किसिमको विश्लेषण गरेका थिए, त्यो अवस्था आउन सक्छ कि सक्दैन, त्यो जबसम्म यिनीहरू सेटलमेन्टमा बस्छन् आउँदैन, आउँदैन सेटलमेन्टमा हुन्छ, फेरि माओवादी र काङ्ग्रेसको सरकार बन्छ, मैले त के सोचेको थिएँ भने यिनी यिनीको नैतिकता फर्के भने अमेरिकाबाट राजीनामा दिन मानेनन् किनकि त्यहाँबाट प्रधानमन्त्रीको सम्मान पाउनुपर्ने होला, एयरपोर्टबाटै राजीनामा दिन्छन् कि भन्ने सोचेको थिएँ, त्यो पनि दिएन,
सामाजिक सञ्जालमा त कालो झण्डाको सबै स्ट्याटसहरू देखियो उनलाई देखाउने भनेर हालाकि त्यो त्यस्तो खालको समाचार बाहिर त आएनन् होइन तर उनको स्वागतमा जुन भिडले त्यो फुलमालाले देश रोको छ बुकै लिएर गएर प्रधानमन्त्रीलाई स्वागत गरेछ के प्रगति गर्नु देशले उनको अमेरिका गएपछि र त्यो स्वागत गरेको किन यो ढाडस किन यो देखावटी कूटनीतिक व्यक्तिहरूसँग भेटघाट भयो के भयो त उपलब्धि देशको यिनीहरूले 34 वर्षदेखि भेटेको भेटै छन् क्या राति 12 बजे पनि तपाईँको रको एजेन्टलाई यिनले भेट गरेकै हुन् आफ्नै निवासमा उपलब्धि के भयो त भनेको प्रधानमन्त्रीको अमेरिकाको बसाइले केही पनि उपलब्धि भएन देशलाई तपाईँले भन्नुभयो नैतिकताको आधारमा राजीनामा दिनु पर्थ्यो एयरपोर्टबाटै दिनु पर्थ्यो अमेरिकामा दिन मानेनन् होला एयरपोर्टबाटै राजीनामा दिनु पर्थ्यो यिनीसँग नैतिकता थियो भने अनि आफ्ना सारा तपाईँको दिन सकाएर आएपछि अनि आएर अब तदारुकता देखाउने अरे कि यो गर्ने अरे ऊ गर्ने अरे उनी उही हुँदा पनि यहाँ तदारुकता देखाउन सक्छ उनी नै आउनुपर्छ भन्ने छैन तर कर्तव्य बोध के भने 1 घन्टा दाय भएको थिएन इजरायली राष्ट्रपति तपाईँको अमेरिका गएको यहाँ सङ्कट परेपछि 1 घन्टा पनि नबसिकन देशको लागि फर्केर आएको थियो भने त्यो हो नि त राष्ट्रियता देशभक्त भने देश र जनताप्रतिको उत्तरदायित्व त्यो भनेको त्यो हो नि त यिनीहरूलाई के थाहा छ अपराधको जगमा बसेर मन्त्री प्रधानमन्त्री खाएका छन् अनि देश र जनता जाओस् पहाडमा जति धेरै यो खालको विपद पर्छ नि त्यति धेरै भ्रष्टाचार गर्न पाइन्छ भने यिनीहरू रमाउँछन् ए विपदमा भ्रष्टाचार मनोज सर कसरी जनतालाई भ्रष्ट पारिदिनु छ COVID-19 थाहा छ थाहा छ मजाले COVID-19 90-92 अरब रुपियाँ खर्च भएको हिसाब किताब देखाएर तत्कालीन अवस्थामा न्युज सुनिएको नि 60 अरब भ्रष्टाचार भयो भनेर भानुभक्त ढकाललाई त अहिले पनि त्यो मुद्दा सुद्धा के परिरहेछ त यिनकै सरकार थियो नि त केपी ओलीकै अनि भुइँचालो जाँदाखेरि त्यो बेलाका जस्ता पाताहरू कसले खाएका खोइ त हिसाब किताब त्यो अरबौँ खरबौँ रुपियाँ बाहिरबाट आएको सहयोगको खोइ त हिसाब किताब अनि गाडी एक्सिडेन्ट पर्दाखेरि ट्राफिकहरू हामफालेर जान्छन् नि हो त्यस्तै हुन्छ नि गाडी एक्सिडेन्ट पर्दा ट्राफिकहरू जान्छन् र त्यो मिलाउने केसमा हुन्छ नि पहिले हुन्थ्यो नि अहिले त अब इमान्दारी त धेरै बढेको छ ट्राफिकहरूमा पहिले सेटलमेन्टमा गएको कतिको जागिरै गएको हामीले सुनेछौँ नि त ठ्याक्कै त्यही हुन्छ यिनीहरू अब हेरौँ न प्रधानमन्त्री आउनुभएको छ राजीनामा त दिनु भएन अब देश र जनताको पक्षमा यो विपदको घडीमा कहाँ के काम गर्न सक्छ नि त हेरौँ न त कति बजेट छुटिन्छ 2 अरबभन्दा बढी त तपाईँको ऊर्जा क्षेत्रमा क्षति भएको छ भनिएको छ 2 अरबभन्दा बढी अनि बल्कु लगायत डुबान बेलामा बाढीले बगाएर लिएर गएको जनधनको क्षति र पानीले डुबाएको जनधनको क्षतिको त कल्पनै नगरौँ खरबको हाराहारीमा क्षति भएको छ कसरी परिपूर्ति गर्छन् त केही डिजाइन छ त यिनीहरूसँग केही पनि त डिजाइन छैन अनि तपाईँले निकास पाउँछु भन्ने सोच्नुहुन्छ यो कल्पनाको कुरा हो जस्तो अब यो सरकारले राजीनामा दिनुपर्छ भनेर भन्नुहुन्छ यो सरकारले राजीनामा दिएपछि फेरि प्रधानमन्त्री को हुने होइन त्यस्तो त्यो चिन्ता उसले किन लिने जोसुकै हुन्न मैले वास्तवमा म नैतिकतामाको आधारमा राजीनामा दिन्छु भनेर राजीनामा दिने हो अरू जो शेरबहादुर देवा बन्लान् प्रचण्ड बन्लान् नैतिकताको बाटो त सुरु हुन्छ नि त्यहाँबाट तर यिनीहरूलाई त कुर्सी प्यारो छ कस्तो कुरा गर्नुहुन्छ प्रधानमन्त्रीज्यूले अघिल्लो पटक जब आफ्नो पालो पुगेर प्रचण्डलाई आफ्नो जुन प्रधानमन्त्रीको सत्ता दिनुपर्ने बेला थियो त्यति बेला संसद विघटन गर्न पछि नपर्ने प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट तपाईँले त्यो नैतिकताको अपेक्षा गर्नुहुन्छ मनोजी हो तपाईँले त गर्नु भएन म त झन् कसरी गर्थेँ म त यो व्यवस्था विरुद्ध लागेको मान्छे एउटा योद्धा यो व्यवस्था नै प्रमुख कारक हो केपी ओली शेरबहादुर देउबा प्रचण्ड लगायतका जति पनि जनताले आरोप लगाएछन् नि भ्रष्ट देशद्रोही राष्ट्रघाती भनेर ती सबैलाई भ्रष्ट देशद्रोही राष्ट्रघाती नै यो व्यवस्थाले बनाएको यो व्यवस्थाले यिनीहरूलाई शुद्धिकरण हुनै दिँदैन यो व्यवस्थाले बालेलाई काम गर्न दिँदैन कुलमानको जागिर खान खोज्यो दुर्गा प्रसाद हिरासतमा छन् यही व्यवस्थामा रवि लामी छाने त अब तपाईँको कहाँ कसरी सेटलमेन्ट गरौँ हारिसक्यो नि
कारण नै व्यवस्था हो, यो व्यवस्था नै यो देशको सबैभन्दा ठुलो भ्रष्टाचार हो। रवि लामिछाने हारे कि रवि लामिछानेसँग प्रशासन हार्यो? रवि लामिछाने राजनीतिमा आएको 2 वर्षै भएको छैन, अनि उनी लखेटिनु परेको छ, को हारिरहेछ त? एक पछि अर्को मुद्दा छ उनलाई, आरोपै आरोप छ, उनी हारे नि, नभए त हिजोको दिन मलाई पनि 74-75 कुरा होला जस्तो लाग्छ। रविलाई ए ओली प्रचण्ड सरकारले हिरासतमा हालेर चितवन लाँदाखेरि देश उल्टेको होइन, कहाँ उल्टिन्छ अहिले? ताली र गाली बराबर आउनु थाल्यो, त्यतिखेर ताली मात्रै आउँथ्यो रविलाई, व्यवस्थाको कारणले हो। त्यसैले यो व्यवस्था होइन रविजी, यो अवस्था होइन, व्यवस्था परिवर्तनको बाटोमा आउनुहोस् तपाईँ साँच्चै नै देशभक्त भयो भने। मैले भनेका तपाईँलाई चुनौती दिएका त्यो दिनहरू याद राख्नुहोस्, सम्झिनुहोस् एकचोटि। 4 घन्टाको हाम्रो मिटिङ मैले तपाईँलाई भनेको थिएँ, जे भनेको थिएँ आखिर त्यसैको शिकार तपाईँ बन्दै जानुभएको छ। तपाईँलाई यो व्यवस्थाले अपराधी नै बनाउँछ, ढुक्क हुनुहोस्। तपाईँ अपराधी नै बन्यो भने मात्रै मन्त्री प्रधानमन्त्री हुन पाउनुहुन्छ, नभए तपाईँको बाटो भनेको जेल। तपाईँलाई के लाग्छ दुर्गा प्रसाईलाई बोलेकै आधारमा विद्युतीय कारोबार ऐनको कारणले पक्राउ गरिएको हो कि सम्माननीय प्रधानमन्त्रीज्यूले पूर्वाग्रह साधिएको हो? हामीले संवाद गर्दा आज फेरि उनलाई अर्को त्यही सेम प्रकृतिको मुद्दामा दर्ता गराएका छन्, होइन? यो दुश्मनी नै साधेको हो, यो पूर्वाग्रही नै साधेको हो, यसमा कुनै शङ्का छैन। तर यसको लागि सजिलो बाटो दुर्गा प्रसाई आफै बनिदिए, उनका थुतुनो मुख हुन्छ नि, मुखले धेरै ठुलो गल्ती गरे। तर जति मान्छे हिजो दुर्गा प्रसाईले भनेअनुरूप जति मान्छे उल्टिनु पर्थ्यो, जति मान्छे सडकमा आउनु पर्थ्यो, मेरो लागि जुन तपाईँलाई भने त जुन मुद्दामा उनलाई जेल हिरासतमा छन् त्यो मुद्दामा कोही पनि आउँदैन, म पनि त त्यो मुद्दामा जान्न नि, तपाईँ पनि त जानुहुन्न नि। अर्काको चेलीलाई त्यसरी भन्न पाइँदैन, चाहे त्यो दुर्गाले हो, चाहे तपाईँले हो, चाहे मैले हो, नाम लिए पनि नलिए पनि त्यस्तो तल्लो स्तरको शब्द प्रयोग गर्ने राजनेता हुन सक्दैन। भनेको आज कानुनको शिकार दुर्गा प्रसाई आफै बन्न पुग्यो, आफै बनेको, कानुनको मुखमा आफै गए, उनलाई उनकै अहङ्कारले सकाउँदैछ, सकिँदैछ। उनी मनोज गजुरेलाई गाली गर्ने मिमिक्री गर्छन् उनी सबैको, प्रधानमन्त्री केपी ओली शेरबहादुर देउपा प्रचण्ड लगायतको उसले नगरेको कसैको छ छैन, राजाकोसम्म व्यङ्ग्य गरेका छन्। अब के राजा मनोज गजुरेलले चाहिँ डिभोर्स गर्दै जा भन्दै हिँड्ने? डिएसपीलाई जुत्ताको मालाको कुराहरूमा मेरो उनीसँग सहमति छैन। त्यो सङ्ग्रहला बहिनी नाम त लिएको छैन तर शङ्का गरेछ नि मान्छेले, उनीलाई उनीमाथिको त्यो प्रहारको म घोर भर्सना गर्छु, विरोध गर्दछु। त्यो दुर्गा प्रसाईले गलत गरे, धेरै ठुलो गरे, त्यो अराजकता हो, गलत गरे, माफी माग्नुहोस् भनेर मैले उनलाई उनका परिवारलाई भनिदिइसकेको छु। गुणकारी गुणी व्यक्ति निरञ्च निरन्तर फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र? तपाईँले बोलेर तपाईँलाई तपाईँ हिरासतमा हो नि त, तपाईँले बोलेर तपाईँ हिरासत मुक्त हुनुहुन्छ भने बोल्नुपर्छ, बोल्नुपर्छ, तपाईँले माफी माग्नुपर्छ, यो हाम्रो माग हो। भनेको दुर्गा प्रसाई अब तपाईँ के आधारमा लड्ने भने मुद्दा अपराधको तपाईँको अर्काको छोरी चेला तथा भनेको मुद्दा हालेका छन्, पूर्वाग्रही साधे भने त्यो मौका त केपीलाई उसले आफैले दिए नि त केपी। तर यो मुद्दा परेको त धेरै समय भइसक्यो होइन, अहिले अहिले यत्रो लामो समय पछाडि चाहिँ त्यसैले त प्रतिशोध साधेको भनेर भने त मैले तपाईँलाई के भने थाहा छ ती चेलीले मैले सेटलमेन्टलाई कुरा मिलाउँदाखेरि, दादा 20 वर्षपछि मेरो छोरा जवान हुन्छ, त्यो भिडियो हेऱ्यो भने त के गर्छ मेरो छोरा, आत्महत्या गरेर मर्दैन? म मुख के गरेर देखौँ मेरो छोरालाई? तँबाट मैले मेरो लडाइँ लडेको, मलाई थाहा छ दुर्गा दादा देशभक्त रूपले अगाडि बढेको एउटा योद्धा हो, देशलाई चाहिने मान्छे हो, तर मेरो चरित्र हत्या गरेपछि म मेरो न्यायको लडाइँ त लड्छु नि भने अहिले पनि सरी भनेर आउनुहुन्छ भने म वार्ता गर्न तयार छु भने उसले, तर उनी माफ माग्न तयार छैनन्। दुर्गाजी माफ माग्न तयार भएको मैले देखिनँ। यदि यस्तै अवस्था हुँदै गयो भने चाहिँ यो थोरै फरक प्रसङ्ग, यो सरकार तपाईँहरूले एक किसिमको सडकबाट आन्दोलनको घोषणा गर्नुभएको छ 24 कार्तिक तयारी कस्तो हुँदैछ त्यसको? हामी पूर्ण रूपले तयारीमा छौँ, हाम्रो
रमा सिंह दिदीलाई चाहिँ डेंगू लागिरहेको छ, म मनोज सापकोटा आन्दोलन सडकको नेतृत्वकर्ता आन्दोलन कमान्डर को हैसियतले मैले चाहिँ हामीले हाम्रो काम गरिरहेका छौँ, जनता जगाइरहेका छौँ, हाम्रो विभिन्न सङ्घ संस्थाहरूसँगको समन्वय भइरहेको छ। अब दुर्गाजीको आन्दोलन पनि जानु पर्यो, सघाउनु परि नै हाल्यो होइन, उनले पो मुखले बोलेर गल्ती गरे त समग्रमा उनलाई समत्ताखेर त देशलाई घाटा भएछ नि त, अभियानलाई घाटा भएछ नि त, त्यो हिसाबले त्यहाँ पनि हामीले सघाइ नै रहेछौँ। कार्तिक गतेको लागि, कार्तिक 24 गतेको लागि हामी पूर्ण रूपले तयारी पनि छौँ र महासङ्ग्रामले एउटा धेरै ठुलो आन्दोलन गर्छ, रेभोल्युसन ल्याउँछ, यसले सत्ता परिवर्तनसम्मको अवस्था ल्याउन सक्छ तपाईँले भनेअनुसार? अवश्य, त्यसैको लागि हामी अगाडि बढिरहेछौँ। जस्तो दुर्गा प्रसाईको कुरा गर्दै गर्दाखेरि चाहिँ व्यक्तिगत रूपमा दुर्गा प्रसाईलाई कसरी चिन्नुहुन्छ यहाँले? आज मैले यो सोधेँ तपाईँलाई। उनी र उनको परिवार समाजसेवीहरू हुन्, तर दुर्गाजीले एउटा के बुझ्नुपर्छ भने उनले एउटा परिवार चलाउँदै छैनन्, अहिले देशको लागि हिँडेको मान्छेले अरूको सयौँदा साथीहरूको कुरा सुन्न सक्नुपर्छ, राम्रा सुझाव सल्लाह लिन सक्नुपर्छ। इन्टेलेक्चुअल डिप्लोम्याट राजनैतिक व्यक्तिहरू इमान्दार देशभक्तहरू सँगै लिएर हिँड्न सक्नुपर्छ, जस्तो सङ्गत गर्नुको त्यस्तै खालको फल पाइन्छ भन्ने कुरो त अहिले हिरासत बसेपछि पनि बुझ्नु पऱ्यो नि। बुद्धिजीवी को देख्नुभयो उहाँको अभियानमा? खोइ त सेकेन्डमा आज उनलाई समत्ताखेरि म यो आन्दोलन गर्ने नेतृत्व गर्छु भनेर कोही एउटा नेतृत्व देख्नुभयो? सुरुदेखिको आवाज यही थियो मेरो, आज हविगत देख्नुहोस् एक्लो बृहस्पति भएर आन्दोलन कुनै पनि किसिमको नेतृत्व परिवार होइन त, पाँचजनाको परिवार चलाएको हो र, सम्भव छैन देश चलाउने भने, त्यो बाटोमा उहाँ चुक्नु भयो भनेको दुर्गा प्रसाईं अब दसैँ अगाडि या छुट्ने सम्भव छैन। होइन, अब ओलीले प्रतिशोध साधेको हुनु भने त कसरी छोड्ला नि त, भनेको कुरा छ नि, भनेको भोलि ओलीसँगकै सेटलमेन्टले मात्रै छुट्ने होला, नभए जुन आरोप लगाइरहेछन् साथीहरूले हामीले पनि त्यो हो भने त कसरी छुट्ला, भनेको भोलि दुर्गा प्रसाई निस्किसके पछाडि त रुजेको बिरालो जस्तो भएर निस्कनु पर्ने अवस्था होला यदि केपी ओली, त्यति त नहोला नि, उनी अब त्यहाँ माफी माग्ने ठाउँमा त माफी माग्दिनँ भनेर लड्छु म क्रान्ति गर्छु भन्दैछन्, त्यसरी बिरालो चाहिँ हुँदैन नि। हेर्नुहोस्, होइन ओली प्रधानमन्त्री केपी ओलीसँग सेटलमेन्ट गर्नु परेको खण्ड आयो भने उहाँ गर्दैनन्, दुर्गा प्रसाईले त्यो गर्दैन, गर्दैनन् उनीहरू, त्यो परिवार पुरै फाइट गरिरहेछ कानुनी रूपले पनि, सडक पनि सङ्घर्ष गरिरहेछन् होइन, अब जनता किन आएनन् त्यो चाहिँ दुर्गाजीले सोच्नु पर्यो, भनेको 2500 भन्दा बढी मान्छेसम्म आएको देखिनँ। अर्को फरक प्रसङ्ग फरक पाटोबाट हेर्नुपर्दा हिजो सहकारी पीडित, लघुवित्त पीडित, ब्याङ्क पीडित यो मुद्दासँग ती जनता रहेछन्, वास्तवमा दुर्गा प्रसाईसँग चाहिँ ती जनता रहन्छन् भन्ने आज देखियो। यसमा पनि तपाईँको 20 लाखभन्दा मुनिका ऋण मिना भनेको कारणले धेरै मान्छे थिए भन्ने कुरो बुझ्नु पर्यो उनले, एउटा दुर्गा प्रसाई व्यक्तिसँग चाहिँ ती जनता जस्तो पो पीडितलाई मलम लाउन जाने मान्छे थियो त प्रायः जस्तो त उनले बोकेर हिँड्ने, अहिले पनि स्वयं पीडितहरू आएका थिए नि त केही आशमा, नहुने देखेपछि को किन आउँछन् र, भएको त्यही हो, नभए त स्वयं कमान्डर हुन् नि, यत्रो बल्खु आन्दोलनको कमान्डर होइन नि, लाखौँ जनता आउने मान्छे आज सयौँको सङ्ख्यामा छैनन्, किन छैनन् भनेर सोच्नु पर्यो, त्यसमा तपाईँहरूको साथ नभएको पनि हो, किन साथ छैन, हामी प्रत्येक दिन हामी गएका छौँ, तर तपाईँले सोधेको प्रश्नको उत्तर के दिने क्या मैले, अब साथ प्रतिशोध साँधेको भन्न बाहेक केही दिन सक्छु, साथ छ र मैले आज खुलेर भन्नु पर्यो त, अर्काको छोरी चेली जस्तो सुकै खराब किन नहोस्, त्यो तल्लो स्तरको शब्द प्रयोग गर्नु अपराध हो। भनेको प्रधानमन्त्रीज्यू नेपाल आइसके पछाडि अब जिम्मेवार अभिव्यक्तिहरू होइनन्, नेपालमा परेको यो दुःखद घडीमा, यो विपदमा उहाँ जिम्मेवार प्रधानमन्त्रीको रूपमा आफूलाई उभ्याउन असफल हुनुभयो। प्रधानमन्त्री नेपालमा भएको भए चाहिँ यो जुन किसिमका दुर्घटना प्राकृतिक प्रकोपहरू भए यो कम हुने हो र सर? कम हुने र बढी हुने होइन, त्यस भए अमेरिकै बस्ने उहीँबाट नेपाल चलाउने नि त, होइन र, के को लागि तपाईँ प्रधानमन्त्री बनाए त, घुम्नलाई, टन्डेली मार्नलाई,
देशमा जनतालाई सुशासन प्रदान देशमा यस्तो तपाईँको सङ्कट घडी आएपछि प्रधानमन्त्रीको आफ्ना अभिव्यक्ति पनि सकिसकेको थियो. बेलकै टिकट काटेर चलिरहेको हुन्थ्यो. घरको पैसा त जान्थेन, नेपाल सरकारकै बिल जान्थ्यो होला. तर गैर जिम्मेवार अभिव्यक्ति नेपाली जनताले पचाउँदैनन्. अझ तपाईँलाई म ध्यानकर्षण गराउँछु. प्रधानमन्त्री केपी ओली त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल ल्यान्ड गरिसकेपछि उनलाई स्वागत गर्न गएका ती मन्त्रीहरू पीडितहरूलाई राहत बाँड्न गएको देख्नुभयो? अनि दलाली गर्न गएको होइन नि त्यहाँ स्वागतको लागि जानुभएको हो उहाँहरू. त्यो दलाली गर्न गएको प्रधानमन्त्रीजीसँग दलाली गर्न. त्यहाँ तपाईँको देश रोइरहेको छ, जनता खाना रोप्न नपाएर मरिरहेका छन्, लत्ता कपडा केही छैन, सयौँको सङ्ख्यामा हताहत भएको छन्, अरबौँको जनधनको क्षति भएको छ. त्यहाँ तिनीहरू हाँसी मजाक गरेर स्वागत गर्छन्, झन्डा झुकाउनु पर्दैन? झन्डा झुकाउनु पर्थ्यो, पर्दैन? देशमा त धेरै ठुलो आपद विनाश आइपुगेको हो नि त. अब फेरि अर्को ऋण थपिने होला नि त नेपालमा, अरबौँको ऋण. यिनीहरूले त बाटो बनाइदिएको छैन, खोजिदिएका छैनन्, आय स्रोतको कुनै एउटा अर्को प्रावधानहरू त पक्कै पनि छैन. लुट्ने त यही नेपाली जनतालाई होला. अनि योभन्दा धेरै ठुलो विनाशकारी भूकम्प आउँदाखेरि पनि त यिनी नै थिए होइन प्रधानमन्त्री, यही नेताहरू थिए होइन मन्त्रीहरू. राहतको नाममा ब्रह्मलुट यिनीहरूले नै गरेका होइनन्. आज पनि पुनर्निर्माणका संरचनाहरू बनिसकेका छैनन्. अनि त्यतिखेर पनि त यिनीहरूले एक खालको खोक्रो भाषण गरेका थिए नि त, के होइन? अनि के कुरा गर्नुभयो भनेको जिम्मेवार प्रधानमन्त्रीले यस्ता खालको अभिव्यक्तिहरू दिन्छ? तपाईँ भन्नुहुन्छ कि अनि स्वागतमा त्यो हाँसोहरू त्यो के हो? त्यो काठमाडौँ उपत्यकामा 50 बढी हताहत भएका छन्, मरेका छन्. यहाँ सुविधा दिन नसक्ने, यहाँ तपाईँको जीव ज्यानको सुरक्षा ग्यारेन्टी गर्न नसक्ने, 4-4 जस्ता पाताको माथि बस्दाखेरि तपाईँको त्यहाँबाट बगार लाने हेलिकप्टर पठाउन नसक्ने जिम्मेवारी तपाईँले मैले लिइदिनुपर्ने कि प्रधानमन्त्रीले लिने त्यो जिम्मेवारी? आज गृहमन्त्रीसँग स्पष्टीकरण सोधिएको छ, काङ्ग्रेसले सोधेको छ. सब नाटक हो, नाटक मात्रै हो. राजीनामा दिनुपर्छ भने एक इन्ची नसोचिकन, किन्तु परन्तु नसोचिकन. यिनीहरूसँग नैतिकता छ, यिनीहरूसँग मानवीयता छ, यिनीहरू वास्तवमै राजनीति मार्फत तपाईँको प्रधानमन्त्री मन्त्री भएको हुन् भने एक मिनट नसोची राजीनामा दिनुपर्छ. उहाँहरू भन्नुहुन्छ होला के को लागि राजीनामा दिने? हामीले ल्याएको र भेल, हामीले ल्याएको र बाढी भनेर भन्नुहुन्छ उहाँहरूले पक्कै पनि. कसले राजीनामा दिने त? जनताले? जनताले त पटक पटक राजीनामा दिनुपर्छ. तपाईँ एकजना मन्त्री राहत बाँड्न गएको, खाना खुवाउनु गएको देख्नु भएको छ? सांसदहरू देख्नु भएको छ? यिनका पार्टीका कार्यकर्ताहरू कहीँ कतै गएको अहिले आजको दिनसम्म अहिलेसम्म सुन्नुहोस्, एउटा दृश्य देखिएको कार्यवाहक प्रधानमन्त्रीले जुन व्यक्तिले हिजो नकुखोलामा केही व्यक्तिहरूलाई बचाएका थिए उनीहरूलाई बोलाएर कार्यालयमा मन्त्री क्वार्टरमा उहाँले एक किसिमको सम्मान गर्नुभयो, त्यही देखियो हामीले अहिलेसम्म. त्यो सम्मान गरियो. त्यहाँ त गृहमन्त्रीले तपाईँको हेलिकप्टर पठाउन सक्नु पर्थ्यो नि. तपाईँहरू वीर सपुतहरू त आखिर आशा त हामीले नेपाली जनताबाट गर्नुपर्ने रहेछ नि त, नेताबाट त रहेनछ नि त. भिजिबिलिटी कमजोर भयो त्यसकारण हेलिकप्टर पठाउन सकेन भनेर. म एयरलाइन्स फिल्डको मान्छे हो, मलाई सोध्नुहोस् न भिजिबिलिटी कम थियो कि बेसी थियो? उस्तै भिजिबिलिटी थियो. त्यो मान्छे बगाइसकेपछि तपाईँको हेलिकप्टर गएको छ, त्यो दिनभरिको भिजिबिलिटी बराबर हो. पहिला जान किन सक्यो हेलिकप्टरलाई? त्यो भिजिबिलिटीले रोक्दैन. त्यहाँ कुनै तार बारहरू थिएनन् खोलाको बिचमा भएको हुनाले त्यस्तो अप्ठ्यारोहरू केही पनि थिएनन्. भनेको लापरवाही पनि हो सर. गृहमन्त्रीको अभिव्यक्ति हेर्नु न भने हामीले 4 बग्नबाट बचाउन सकेन यस्तै के भनेका छन् होइन? त्यतिखेरसम्म 3 उद्धार भइसकेका थियो. अनि त्यो गृहमन्त्रीले तपाईँको पदमा बसिराख्ने नैतिकताले दिन्छ उसलाई? त यिनीहरू काम गर्न आएको भए पो काम गर्न सकिनँ अनि राजीनामा दिउँ भन्छन् त. लुट्न आएका हुन्, मन्त्रीको लागि मन्त्री खान आएका हुन्, प्रधानमन्त्रीको लागि प्रधानमन्त्री खान आएका हुन्. गर्नु केही छैन, मौजमस्ती बाहेक केही छैन. यत्र ठुलो विपद छ, अमेरिकाबाट डाइलग दिइरहन्छन् यहाँ आउन पाएको छैन, रवि लामी छाने विरुद्ध तपाईँको कटाक्ष हुन्छ, प्रचण्ड विरुद्ध कटाक्ष हुन्छ, जनताप्रतिको उत्तरदायित्व खोइ त
त्यहाँ हाँसी हाँसी तपाईँको त्यो प्रधानमन्त्री तपाईँको एयरपोर्ट आइसिआइसी जुन स्वागत गर्न गएछ त्यो जम्बो टोली मन्त्रीमण्डलहरू नेता कार्यकर्ताहरू त्यहाँ हेर्नुहोस् त हात मिलाएको मसक्क हाँसेको छन् प्रधानमन्त्री अर्को नेता मन्त्रीहरू त्यो पनि उनीहरू हाँसेका छन्। एकतर्फ यो विपदको कुरा छ, अर्कोतर्फ देशको राजनीतिमा छुट्टै किसिमको तरङ्ग छ। यति बेला जनताको आवाज उठाइरहेका दुर्गा प्रसाईलाई कठघराभित्र राखिएको छ, सडकमा केही व्यक्तिहरू आन्दोलित पनि छन्। अर्कोतर्फ रवि लामी छानेलाई केही दिन अगाडि नै पक्राउ पुरी जारी गरिएको थियो, अब प्रधानमन्त्री आइसके पछाडि एक्सन हुन्छ भनिएको छ। के हुन्छ अब, के हुन्छ जस्तो लाग्छ यहाँलाई? रवि लामी छानेसँग त सेटलमेन्ट हुन्छ, प्रधानमन्त्रीजीको सेटलमेन्ट हुन्छ, त्यो कन्फर्म राजनीतिक सेटलमेन्ट हुन्छ यिनीहरूको, त्यो पुरानै कुरा अनुसार नै भएको हुन्छ। किनकि नेपालको चौथो ठुलो शक्ति हो, जुन शक्तिहरूको आशीर्वाद यो अहिलेका प्रधानमन्त्री र ठुला दलहरूलाई छ, त्यही शक्तिसँग उनको पनि साँठगाँठ कन्फर्म छ। त्यस कारणले उनलाई कारवाही हुन्छ भन्ने चाहिँ मलाई विश्वास छैन। अब यो जुन मनआइकन नसमात्नु भन्ने निर्देशित भयो भन्ने कुन न्युज आएको थियो नि, यसको मतलब यहाँ सेटलमेन्ट हुनलाई के कुरामा अब रविले झुक्ने हो, के कुरामा सरकारले कम्प्रोमाइज गर्ने हो भन्ने कुरा हो। यहाँ तपाईँको अपराधीलाई सजाय भन्ने कुरो सुन्नलाई पनि तपाईँले अहिले हामीले आइतबार कुर्नुपर्छ, आइतबार मात्र सुन्न पाइन्छ त्यसो भए। भन्न खोजे के भने अपराधीलाई, असली अपराधीलाई त यहाँ कहाँ सजाय हुन्छ त यो व्यवस्थामा भएको छ त? त्यसो भए गिरिबन्धुको अपराधीलाई सजाय हुनु पर्यो हुन्छ त? भुटानी शरणार्थीको अपराधीलाई सजाय हुन्छ त? हुँदैन नि। आफ्नै मन्त्रीमण्डलमा तपाईँको आरोपित 5 जना 6 जना 7 जना अपराधीहरू छन् यो देशमा, आरोप लागेकाहरू त अपराधी भन्नु पर्यो नि त, अनि उसले न्याय दिन्छ यो देशमा? मलाई किञ्चित विश्वास छैन। र जो पीडित छन् त्यो पीडितहरू आज पनि अभियन्ता साथीहरू तपाईँ हामी उद्धारमा खट्यौँ, खोइ त सरकार पुलिस प्रशासन आफै गएर खटेका हुन्, यिनीहरूबाट हुँदैन, यिनीहरूलाई नफालेसम्म विस्थापित नगराएसम्म र यिनीहरूले 34 वर्ष दौरान जुन लुटतन्त्र मचाएका छन् नि त्यस मार्फत यिनीहरू आलिसान जिन्दगी जिएका छन् नि, अरबौँ खरबपति भएको छ नि, यिनीहरूको सम्पत्ति राष्ट्रियकरण गरेर यिनीहरूलाई तपाईँको गोल घरमा राखेर त्यहाँ चिडियाखाना खोलेर अनि त्यसमा त्यो चिडियाखानामा जनतालाई टिकट काटेर हेर्न पठाउने, यो अपराधीले यो गर्यो, यो अपराधीले यो गरे भनेर लेख्ने सोकेस राखेर, भनेको प्रधानमन्त्रीज्यूबाट अब सुशासनको सम्भव छैन मनोज सर त्यसो भए? अनि कसरी सम्भव छ? एउटा भारतीय प्रधानमन्त्रीसँग भेट्नलाई यति धेरै हारगुहार गरेर अमेरिका पुगेर आएका छन्, यहाँ भेट दिएको छैन, उपलब्धि के भयो त नेपालको? के सम्बोधन गरेर आए, के उपलब्धि भयो त? यही प्रधानमन्त्री होइनन्? हिजो होली वाइन खान आउँदाखेरि 3-3 दिन बिदा बसेर होली वाइनको लागि सोल्टिएर तपाईँको हायत होटल थाएको यही प्रधानमन्त्री हो नि? यही प्रधानमन्त्री 10 दिन 12 दिन अमेरिका बसेर आए, उपलब्धि के भयो त जनताको भन्दा? एउटा तितो सत्य भन्नुपर्छ के हो त्यो भन्नुहोस्। केपी ओली प्रधानमन्त्री भएपछिको घटनाहरू सम्झिनुहोस् त एकचोटि, के घट्यो नेपालमा? प्लेन दुर्घटना भयो, बसहरू खसे त्रिचुलीमा, कुमारी तपाईँको लडिन, अनिष्टको सङ्केत भनियो, यत्रो ठुलो क्षति भयो वर्षा मार्फत, 200 जना हारारीमा नेपाली जनताहरू हताहत भए, कति दर्जनौ घटना घटे, कुनै घटना सन्तुष्ट छ? किन भयो होला त? यो त दैवीय शक्तिले बनेको देश हो नि त। भनेको आज प्रकृतिले पनि वर्तमान अवस्था, वर्तमान देशको अवस्थालाई साथ दिएन, प्रधानमन्त्रीलाई पनि साथ दिएनन्, उनले साथ लिन पनि चाहेनन्, किनभने उनी त फेरि कुलमान हटाएर अर्को अपराधीलाई राख्न चाहन्छन्, तस्कर माफियाको आज अरबौँ रुपियाँ मिना गराउन चाहन्छ, अहिलेसम्म किन सम्भव भएन कुलमान हटाउन? देख्यो त्यही त हो नि, जनताले विरोध गरे, तपाईँ हामीले बोल्यौँ, आवाज उठायौँ, त्यसै कारण धेरै ठुलो विद्रोह हुने सम्भावना देखे, त्यसको कारण पछाडि सरेका हुन्, नभए त दुर्गा समात्नेले
रवि पनि समाजमा गएको थियो होइन, रविले शक्ति प्रदर्शन गरे, आफ्ना कार्यकर्तालाई तुरुन्तै बोलाए, हजारौँ कार्यकर्ताहरू आएर प्रतिवाद गर्ने एउटा प्रतिबद्धता जाहेर गरे। ओहो, देश जोरको उठ्छ भन्ने डरले रविलाई रविबाट ब्याग सर्यो नि त। बालनसम्म त्यही डर हो, कुर्मानसम्म त्यही डर, बालन रविहरूलाई समाधि सकेसम्म यसले कसैलाई बाँकी राख्दैन यो यो व्यवस्थाले। भनेको यो व्यवस्था परिवर्तन नगरेसम्म यो देशको अवस्था किञ्चित परिवर्तन हुँदैन। यो देशको यो अवस्थाको प्रमुख कारक नै व्यवस्था हो भने, यो देशमा गणतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै सबैभन्दा ठुलो भ्रष्टाचार हो, जसलाई स्थापित गराउनलाई 600 अरब खर्च भएको छ। 600 अरब संविधान सभाको लागि 600 अरब भन्दा माथि 6 खरब रुपियाँ खर्च गरेर बनाएको संविधान हो यो। नेपालको सबैभन्दा ठुलो भ्रष्टाचारै यही संविधान हो। भनेको प्रचण्डले जे परिकल्पना गरेका थिए त्यो केही हुन पाएन, यो भ्रष्टाचारको संविधान भन्यो त्यसो भए तपाईँको अनुसार। होइन, प्रचण्डले लडेर लिएर आएको व्यवस्थामा प्रचण्डको दुर्गति हेर्नु न एकचोटि। जबसम्म यी काङ्ग्रेस एमालेका एमालेका यी देशद्रोहीहरू हालिम हालिम हुन्छन् नि, यहाँ राजालाई पनि यिनीहरूले टिक्न दिएनन्, यहाँ प्रचण्डलाई त गरिखानै दिएनन्। बल्ल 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 18 महिने कार्यकालमा राम्रो गर्न खोजेको थिए, भूतले खाना खाने समयमा यिनीहरू रातारात सत्ता परिवर्तन गरे, किनकि आफै जेल जाने थिए यिनीहरू। अब आफूलाई बचाउनको लागि बनेको सरकार प्रधानमन्त्री र परराष्ट्र मन्त्रीले देशलाई निकास दिन्छन्। अर्थमन्त्री तपाईँको बालुवाटार जग्गा प्रकरणको आरोप छ, उसले न्याय दिन सक्छ। ऊर्जा मन्त्री हेर्नुहोस्, श्रम मन्त्रीहरू हेर्नुहोस्, स्वास्थ्य मन्त्रीहरू हेर्नुहोस्। आज सिङ्गो देशमा काङ्ग्रेस र एमालेको जुन सरकार छ यो सरकारप्रति विरोध भइरहेको छ। सुन्नमा आएको थियो कि प्रधानमन्त्री केपी शर्मा ओली नेपाल फर्किनु भए लगत्तै काङ्ग्रेसभित्रको छटपट्टि विस्फोट हुन्छ र सत्ता ढल्छ किसिमका केही बुद्धिजीवीहरूले एक किसिमको विश्लेषण गरेका थिए। त्यो अवस्था आउन सक्छ कि सक्दैन? त्यो जबसम्म यिनीहरू सेटलमेन्टमा बस्छन् आउँदैन, आउँदैन सेटलमेन्टमा हुन्छ फेरि माओवादी र काङ्ग्रेसको सरकार। मैले त के सोचेको थिएँ भने यिनी यिनीको नैतिकता फर्के भने अमेरिकाबाट राजीनामा दिन मानेनन्, किनकि त्यहाँबाट प्रधानमन्त्रीको सम्मान पाउनुपर्ने होला, एयरपोर्टबाटै राजीनामा दिन्छन् कि भन्ने सोचेको थिएँ, त्यो पनि दिएन। सामाजिक सञ्जालमा त कालो झन्डाको सबै स्ट्याटसहरू देखियो उनलाई देखाउने भनेर, हालाकि त्यो त्यस्तो खालको समाचार बाहिर त आएनन् होइन। तर उनको स्वागतमा जुन भिडले त्यो फुलमालाले देश रोको छ, बुकै लिएर गएर प्रधानमन्त्रीलाई स्वागत गरेछ, के प्रगति गर्यो देशले उनको अमेरिका गएपछि र त्यो स्वागत गरेको, किन यो ढाडस, किन यो देखावटी? कूटनीतिक व्यक्तिहरूसँग भेटघाट भयो, के भयो त उपलब्धि देशको? यिनीहरूले 34 वर्षदेखि भेटेको भेटै छन् क्या, राति 12 बजे पनि तपाईँको रको एजेन्टलाई यसले भेट गरेकै हुन् आफ्नै निवासमा। उपलब्धि के भयो त? भनेको प्रधानमन्त्रीको अमेरिकाको बसाइले केही पनि उपलब्धि भएन देशलाई। तपाईँले भन्नुभयो नैतिकताको आधारमा राजीनामा दिनुपर्थ्यो, एयरपोर्टबाटै दिनुपर्थ्यो, अमेरिकामा दिन मानेनन् होला, एयरपोर्टबाटै राजीनामा दिनुपर्थ्यो, यिनीसँग नैतिकता थियो भने। अनि आफ्ना सारा तपाईँको दिन सकाएर आएपछि अनि आएर अब तदारुकता देखाउने अरे, यो गर्ने अरे, ऊ गर्ने अरे, उनी उही हुँदा पनि यहाँ तदारुकता देखाउन सक्छ, उनी नै आउनुपर्छ भन्ने छैन। तर कर्तव्य बोध के भने, 1 घन्टा दाय भएको थिएन इजरायली राष्ट्रपति तपाईँको अमेरिका गएको, यहाँ सङ्कट परेपछि 1 घन्टा पनि नबसिकन देशको लागि फर्केर आएको थियो भने, त्यो हो नि त राष्ट्रियता, देशभक्त भन्ने, देश र जनताप्रतिको उत्तरदायित्व त्यो भनेको त्यो हो नि त। यिनीहरूलाई के थाहा छ? अपराधको जगमा बसेर मन्त्री प्रधानमन्त्री खाएका छन् अनि देश र जनता छस् पहाडमा। जति धेरै यो यो खालको विपद पर्छ नि त्यति धेरै भ्रष्टाचार गर्न पाइन्छ भने यिनीहरू रमाउँछन्। विपदमा भ्रष्टाचार मनोज सर कसरी जनतालाई प्रश्न पार्दैन? COVID-19 थाहा छ? थाहा छ मजाले। COVID-19 90-92 अरब रुपियाँ खर्च भएको हिसाब किताब देखाएर तत्कालीन अवस्थामा न्युज सुनिएको नै 60 अरब भ्रष्टाचार भयो भनेर भानुभक्त ढकाललाई त अहिले पनि त्यो मुद्दा सुद्धा के परिरहेछ त, यिनकै सरकार थियो नि त केपी ओलीले। अनि भुइँचालो जाँदाखेरि त्यो बेलाका जस्ता पाताहरू कसले खाएका? खोइ त हिसाब किताब
त्यो अरबौँ खरबौँ रुपियाँ बाहिरबाट आएको सहयोगको खोइ त हिसाब किताब. अनि गाडी एक्सिडेन्ट पर्दाखेरि ट्राफिकहरू हाम फालेर जान्छ नि, हो त्यस्तै हुन्छ नि. गाडी एक्सिडेन्ट पर्दा ट्राफिकहरू जान्छन् र त्यो मिलाउने केसमा हुन्छ नि. पहिले पहिले हुन्थ्यो नि, अहिले त अब इमान्दारी त धेरै बढेको छ ट्राफिकहरूमा. पहिले पहिले सेटलमेन्टमा गएको कतिको जागिरै गएको हामीले सुनेको छ नि त. ठ्याक्कै त्यही हुन्छ यिनीहरू. अब हेरौँ न, प्रधानमन्त्री आउनुभएको छ, राईना मात्रै दिनु भएन. अब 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 देश र जनताको पक्षमा यो विपदको घडीमा कहाँ कहाँ के काम गर्न सक्छ नि त. हेरौँ न त कति बजेट छुटिन्छ. 2 अरबभन्दा बढी त तपाईँको ऊर्जा क्षेत्रमा क्षति भएको छ भनिएको छ. 2 अरबभन्दा बढी. अनि बल्कु लगायत डुबान बेलामा बाढीले बगाएर लिएर गएको जनधनको क्षति र पानीले डुबाएको जनधनको क्षतिको त कल्पनै नगरौँ. खरबको हाराहारीमा क्षति भएको छ, कसरी परिवर्ति गर्छन् त? केही डिजाइन छ त यिनीहरूसँग? केही पनि त डिजाइन छैन. अनि तपाईँले निकास पाउँछु भन्ने सोच्नुहुन्छ? यो कल्पनाको कुरा हो. जस्तो अब यो सरकारले राजीनामा दिनुपर्छ भनेर भन्नुहुन्छ, यो सरकारले राजीनामा दिएपछि फेरि प्रधानमन्त्री को हुने? त्यस्तो त्यो चिन्ता उसले किन लिने? जोसुकै हुन्न. मैले वास्तवमा म नैतिकतामाको आधारमा राजीनामा दिन्छु भने राजीनामा दिने हो. अरू जो शेरवाल देवा बल्लन प्रचण्ड बल्लन, नैतिकताको बाटो त सुरु हुन्छ नि त्यहाँबाट. तर यिनीहरूलाई त कुसी प्यारो छ. कस्तो कुरा गर्नुहुन्छ प्रधानमन्त्रीज्यूले? अघिल्लो पटक जब आफ्नो पालो पुगेर प्रचण्डलाई आफ्नो जुन प्रधानमन्त्रीको सत्ता दिनुपर्ने बेला थियो, त्यति बेला संसद विघटन गर्न पछि नपर्ने प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट तपाईँले त्यो नैतिकताको अपेक्षा गर्नुहुन्छ मनोजी? तपाईँले त गर्नु भएन सर. म त झन् कसरी गर्थेँ? म त व्यवस्था विरुद्ध लागेको मान्छे, एउटा योद्धा. यो व्यवस्था नै प्रमुख कारक हो. केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड लगायतका जति पनि जनताले आरोप लगाएको छ नि भ्रष्ट, देशद्रोही, राष्ट्रघाती भनेर, ती सबैलाई भ्रष्ट, देशद्रोही, राष्ट्रघाती नै यो व्यवस्थाले बनाएको. यो व्यवस्थाले यिनीहरूलाई शुद्धिकरण हुनै दिँदैन. यो व्यवस्थाले बालेलाई काम गर्न दिँदैन, कुलमानको जागिर खान खोज्यो. दुर्गा पर्छ हिरासतमा छ यही व्यवस्थामा. रवि लामी छाने त अब तपाईँको कहाँ कसरी सेटलमेन्ट गरौँ हारिसक्यो भने कारण नै व्यवस्था हो. यो व्यवस्था नै यो देशको सबैभन्दा ठुलो भ्रष्टाचार हो. रवि लामी छाने हारे कि रवि लामी छानेसँग प्रशासन हार्यो? रवि लामी छाने राजनीतिमा आएको 2 वर्षै भएको छैन, अनि उनी लखेटिनु परेको छ. को हारिरहेछ त? एकपछि अर्को मुद्दा छ उनलाई, आरोपै आरोप छ. उनी हारे नि, नभए त हिजोको दिन मलाई पनि 74-75 कुरा होला जस्तो लाग्छ. रविलाई ए ओली प्रचण्ड सरकारले हिरासतमा हालेर चितवन लाँदाखेरि देश उल्टेको होइन? कहाँ उल्टिन्छ अहिले? ताली र गाली बराबर आउनु थाल्यो. त्यतिखेर ताली मात्रै आउँथ्यो रविलाई. व्यवस्थाको कारणले हो. त्यसैले यो व्यवस्था होइन रविजी, यो अवस्था होइन. व्यवस्था परिवर्तनको बाटोमा आउनुहोस् तपाईँ साँच्चै नै देशभक्त भयो भने. मैले भनेका तपाईँलाई चुनौती दिएका त्यो दिनहरू याद राख्नुहोस्, सम्झिनुहोस् एकचोटि. 4 घन्टाको हाम्रो मिटिङमा मैले तपाईँलाई भनेको थिएँ, जे भनेको थिएँ आखिर त्यसैको शिकार तपाईँ बन्दै जानुभएको छ. तपाईँलाई यो व्यवस्थाले अपराधी नै बनाउँछ, ढुक्क हुनुहोस्. तपाईँ अपराधी नै बन्यो भने मात्रै मन्त्री प्रधानमन्त्री हुन पाउनुहुन्छ, नभए तपाईँको बाटो भनेको जेल. तपाईँलाई के लाग्छ, दुर्गा प्रसाईलाई बोलेकै आधारमा विद्युतीय कारोबार ऐनको कारणले पक्राउ गरिएको हो कि सम्माननीय प्रधानमन्त्रीज्यूले पूर्वाग्रह साधिएको हो? हामीले संवाद गर्दा आज फेरि उनलाई अर्को त्यही सेम प्रकृतिको मुद्दामा दर्ता गराएका छन् होइन? यो दुश्मनी नै साधेको हो, यो पूर्वाग्रही नै साधेको हो, यसमा कुनै शङ्का छैन. तर यसको लागि सजिलो बाटो दुर्गा प्रसाद आफै बनिदिए. उनका थुतुनो मुख हुन्छ नि, मुखले धेरै ठुलो गल्ती गर्यो. तर जति मान्छे हिजो दुर्गा प्रसादले भने अनुरूप जति मान्छे उल्टिनु पर्थ्यो, जति मान्छे सडकमा आउनु पर्थ्यो, मेरो लागि जुन तपाईँलाई भने त जुन मुद्दामा उनलाई जेल हिरासतमा छन् त्यो मुद्दामा कोही पनि आउँदैन. म पनि त त्यो मुद्दामा जान्न नि, तपाईँ पनि त जानुहुन्न नि. अर्काको चेलीलाई त्यसरी भन्न पाइँदैन, चाहे त्यो दुर्गाले हो, चाहे तपाईँले हो, चाहे मैले हो. नाम लिए पनि नलिए पनि त्यस्तो तल्लो स्तरको शब्द प्रयोग गर्ने
राजनेता हुन सक्दैन। भन्नु त आज कानुनको शिकार दुर्गा प्रसाद आफै बन्न पुग्यो, आफै बन्यो, कानुनको मुखमा आफै गए, उनलाई उनकै अहंकारले सकाउँदैछ, सकिँदैछ। उनी मनोज गजुरेलाई गाली गर्ने मिमिक्री गर्छन् उनी सबैको। प्रधानमन्त्री केपी ओली, शेरबहादुर देउपा, प्रचण्ड लगायतको उसले नगरेको कसैको छ? राजाकोसम्म व्यङ्ग्य गरेका छन्। अब के राजा मनोज गजुरेलले चाहिँ डिभोर्स गर्दै जा भन्दै हिँड्ने? देश बिना जुत्ताको मालाको कुराहरूमा मेरो असहमत, उनीसँग सहमति छैन। त्यो सङ्ग्रहलाई बहिनी नाम त लिएका छैनन् तर शङ्का गरेका छैन मान्छेले। उनीलाई उनी माथिको त्यो प्रहारको म घोर भर्सना गर्छु, विरोध गर्दछु। त्यो दुर्गा प्रसादले गलत गरे, धेरै ठुलो गरे, त्यो अराजकता हो, गलत गरे। माफी माग्नुहोस् भनेर मैले उनलाई उनका परिवारलाई भनिसकेका छु। गुणकारी गुणी व्यक्ति निरञ्च निरन्तर फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ? तपाईँले बोलेर तपाईँलाई तपाईँ हिरासतमा हो नि त, तपाईँले बोलेर तपाईँ हिरासत मुक्त हुनुहुन्छ भने बोल्नुपर्छ, बोल्नुपर्छ, तपाईँले माफी माग्नुपर्छ। यो हाम्रो माग हो भनेको दुर्गा प्रसाई। अब तपाईँ के आधारमा लड्ने भने मुद्दा अपराधको तपाईँको अर्काको छोरी चेला तथा भनेको मुद्दा हालेका छन्। पूर्वाग्रही साँधे भने त्यो मौका त केपीलाई उसले आफैले दिए नि त केपी। तर यो मुद्दा परेको त धेरै समय भइसक्यो होइन, अहिले अहिले यत्रो लामो समय पछाडि चाहिँ त्यसैले त प्रतिशोध साँधेको भनेर भने त मैले तपाईँलाई के भने थाहा छ ती चेलीले मैले सेटलमेन्टलाई कुरा मिलाउँदाखेरि, दादा 20 वर्षपछि मेरो छोरा जवान हुन्छ, त्यो भिडियो हेऱ्यो भने त के गर्छ मेरो छोरा? आत्महत्या गरेर मर्दैन? म मुख के गरिदिएको मेरो छोरालाई? तर मैले मेरो लडाइँ लडेको, मलाई थाहा छ दुर्गा दादा देशभक्त रूपले अगाडि बढेको एउटा योद्धा हो, देशलाई चाहिने मान्छे हो, तर मेरो चरित्र हत्या गर हत्या हत्या गरेपछि म मेरो न्यायको लडाइँ त लड्छु नि भने अहिले पनि सरी भनेर आउनुहुन्छ भने म वार्ता गर्न तयार छु भने उसले। तर उनी माफ माग्न तयार छैनन्। दुर्गाजी माफ माग्न तयार भएको मैले देखिनँ। यदि यस्तै अवस्था हुँदै गयो भने चाहिँ यो थोरै फरक प्रसङ्ग, यो सरकार तपाईँहरूले एक किसिमको सडकबाट आन्दोलनको घोषणा गर्नुभएको छ कार्तिक 24 को, तयारी कस्तो हुँदैन त्यसको? हामी पूर्ण रूपले तयारीमा छौँ। हाम्रो रमासिंह दिदीलाई चाहिँ डेङ्गु लागिरहेको छ, म मनोज सापकोटा आन्दोलन सडकको नेतृत्वकर्ता, आन्दोलन कमान्डर हैसियतले मैले चाहिँ हामीले हाम्रो काम गरिरहेका छौँ, जनता जगाइरहेका छौँ, हाम्रो विभिन्न सङ्घ संस्थाहरूसँगको समन्वय भइरहेको छ। अब दुर्गाजीको आन्दोलनमा पनि जानु पर्यो, सघाउनु परि नै हाल्यो होइन, उसले पो मुखले बोलेर गल्ती गरे त समग्रमा उनलाई समत्ताखेर त देशलाई घाटा भएछ नि त, अभियानलाई घाटा भएछ नि त, त्यो हिसाबले त्यहाँ पनि हामीले सहयोग नै रहेछौँ। कार्तिक गतिको लागि, कार्तिक 24 गतिको लागि हामी पूर्ण रूपले तयारी छौँ र महासङ्ग्रामले एउटा धेरै ठुलो आन्दोलन गर्छ, रेभोल्युसन ल्याउँछ, यसले सत्ता परिवर्तनसम्मको अवस्था ल्याउन सक्छ तपाईँले भनेअनुसार? अवश्य, त्यसैको लागि हामी अगाडि बढिरहेछौँ। जस्तो दुर्गा प्रसाईको कुरा गर्दै गर्दाखेरि चाहिँ व्यक्तिगत रूपमा दुर्गा प्रसाईलाई कसरी चिन्नुहुन्छ यहाँले? आज मैले यो सोधेँ तपाईँलाई। उनी र उनको परिवार समाजसेवीहरू हुन्, तर दुर्गाजीले एउटा के बुझ्नुपर्छ भने उनले एउटा परिवार चलाउँदै छैनन् अहिले, देशको लागि हिँडेको मान्छेले अरूको सहयोगदा साथीहरूको कुरा सुन्न सक्नुपर्छ, राम्रा सुझाव सल्लाह लिन सक्नुपर्छ। इन्टेलेक्चुअल, डिप्लोम्याट, राजनैतिक व्यक्तिहरू, इमान्दार देशभक्तहरू सँगै लिएर हिँड्न सक्नुपर्छ। जस्तो सङ्गत गर्नुको त्यस्तै खालको फल पाइन्छ भन्ने कुरो त अहिले हिरासत बसेपछि पनि बुझ्नु पऱ्यो नि। बुद्धिजीवी को देख्नुभयो उहाँको अभियानमा? खोइ त सेकेन्डमा नाच उनलाई समत्ताखेरि म यो आन्दोलन गर्ने नेतृत्व गर्छु भनेर कोही एउटा नेतृत्व देख्नुभयो? सुरुदेखिको आवाजै थियो मेरो, आज हैबीको देख्नुहोस् एक्लो बृहस्पति भएर आन्दोलन कुनै पनि किसिमको नेतृत्व परिवार होइन त, पाँचजनाको परिवार चलाएको हो र सम्भव छैन देश चलाउने भने, त्यो बाटोमा उहाँ चुक्नु भयो भनेको दुर्गा प्रसाद अब दसैँ अगाडि या छुट्ने सम्भव छैन होइन। अब ओलीले प्रतिशोध साधेको हुनु भने त कसरी छोड्ला नि त,
सिधा कुरा छ नि, भनेको भोलि ओलीसँगकै सेटलमेन्टले मात्रै छुट्ने होला, नभए जुन आरोप लगाइरहेछन् साथीहरूले हामीले पनि त्यो हो भने त कसरी छुट्ला, भनेको भोलि दुर्गा प्रसाद निस्किसके पछाडि त रुजेको बिरालो जस्तो भएर निस्कनु पर्ने अवस्था होला यदि केपी ओली त्यति त नहोला नि, उनी अब त्यहाँ माफी माग्ने ठाउँमा त माफी माग्दिनँ भनेर लड्छु म क्रान्ति गर्छु भन्दैछन्, त्यसरी बिरालो चाहिँ हुँदैन नि हेर्नुहोस्, होइन ओली ओली प्रधानमन्त्री केपी ओलीसँग सेटलमेन्ट गर्नु परेको खण्ड आयो भने उहाँ गर्दैनन् दुर्गा प्रसादले, त्यो गर्दैन गर्दैनन् उनीहरू, त्यो परिवार पुरै फाइट गरिरहेछ कानुनी रूपले पनि, सडक पनि सङ्घर्ष गरिरहेछन् होइन, अब जनता किन आएनन् त्यो चाहिँ दुर्गाजीले सोच्नु पर्यो, भनेको 2500 भन्दा बढी मान्छेसम्म आएको देखिनँ, अर्को फरक प्रसङ्ग फरक पाटोबाट हेर्नुपर्दा हिजो सहकारी पीडित लघुवित्त पीडित ब्याङ्क पीडित यो मुद्दासँग ती जनता रहेछन्, वास्तवमा दुर्गा प्रसाईसँग चाहिँ ती जनता रहन्छन् भन्ने आज देखियो, यसमा पनि तपाईँको 20 लाखभन्दा मुनिका ऋण मिना भनेको कारणले धेरै मान्छे थिए भन्ने कुरो बुझ्नु पर्यो, उसले एउटा दुर्गा प्रसाई व्यक्तिसँग चाहिँ ती जनता जस्तो पो पीडितलाई मलम लाउन जाने मान्छे थियो त प्रायः जसो त उसले बोकेर हिँड्ने, अहिले पनि स्वयं पीडितहरू आएका थिए नि त केही आशमा नहुने देखेपछि को किन आउँछन् भएको थिए, नभए त स्वयं कमान्डर हो नि, यत्रो बल्खु आन्दोलनको कमान्डर हो नि, लाखौँ जनता आउने मान्छे आज सहयोगको संख्यामा छैनन् किन छैनन् भनेर सोच्नु पर्यो, त्यसमा तपाईँहरूको साथ नभएको पनि हो, किन साथ छैन, हामी प्रत्येक दिन हामी गएका छौँ, तर तपाईँले सोधेको प्रश्नको उत्तर के दिने क्या मैले, अब साथ प्रतिशोध साधेको भन्न बाहेक केही दिन सक्छु, साथ छ मैले आज खुलेर भन्नु पर्यो त, अर्काको छोरी चेली जस्तोसुकै खराब किन नहोस् त्यो तल्लो स्तरको शब्द प्रयोग गर्नु अपराध हो, हस्त मनोहर सर यहाँको समयको लागि धन्यवाद, नमस्कार, जय नेपाल।